नमस्ते। आज हामीले दैनिक जीवनमा प्रयोग हुने महत्त्वपूर्ण वाक्यहरू लिएर आएका छौँ। आउनुहोस् सुरु गरौँ। दैनिक जीवनमा हामीले के कस्ता अङ्ग्रेजीका वाक्यहरू बोल्छौँ त त्यो विषयमा आज हामीले केही वाक्यहरू हामी सिक्नेछौँ। कापी र पेन ल्याएर बस्नु होला। एउटा एउटा गर्दै लेख्दै जानु होला। अब सुरु गरौँ त। हेलो हेलो भनेको चाहिँ नमस्ते भनेको, जस्तो हामी नेपालीमा नमस्ते भन्छौँ त्यसैले अङ्ग्रेजीमा चाहिँ हेलो भन्नुपर्छ। हामी प्रायःजसो मोबाइलमा कुरा गर्दाखेरि पनि हेलो भनेर चाहिँ भन्छौँ, तर हामीले यो हेलो शब्दको वास्तविक अर्थ बुझेका छैनौँ। अङ्ग्रेजीमा यसलाई नमस्ते भनेर भन्नुपर्छ। अर्को छ नमस्ते के छ खबर भन्नको लागि हेलो हाउ आर यु, हेलो हाउ आर यु यसरी चाहिँ भन्नुपर्छ। कसैलाई सोध्नु पर्यो भनेदेखि नमस्ते के छ खबर भनेर सोध्नु पर्यो भनेदेखि हेलो हाउ आर यु। अब आफ्नो आमा बुवालाई मेरो नमस्कार भनिदिनु होला। जस्तै तपाईँले कसैसँग कुरा गरिराख्नु भएको छ फोनमा र आफ्नो आमा बुवालाई मेरो तर्फबाट नमस्ते भनिदिनु होला अथवा मेरो तर्फबाट ढोक भनिदिनु होला, ढोक छ भनिदिनु होला भन्नको लागि अङ्ग्रेजीमा प्लिज से माई हेलो टु योर पेरेन्ट्स, प्लिज से माई हेलो टु योर पेरेन्ट्स। त्यसै प्रकारले आउनुहोस् उनीलाई नमस्ते भनेर आऊ, त्यसको लागि लेट्स गो एन्ड से हेलो हर। यो चाहिँ केटीको लागि हो, हर चाहिँ केटीको लागि आउँछ, यो कुरा ध्यान राख्नु होला। जस्तै केटालाई भन्नु पर्यो भनेदेखि लेट्स गो एन्ड से हेलो हिम, यहाँनिर केटाको लागि हिम। त्यसै प्रकार यहाँहरू सबैलाई नमस्कार भनेर चाहिँ सम्बोधन गर्नु पर्यो भनेदेखि जस्तै कुनै केही ठुलो सभालाई अथवा 2-4 जना बसेको ठाउँमा गएर चाहिँ यो वाक्यको प्रयोग हुन्छ। त्यहाँनिर तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ हेलो एभ्रिवान, हेलो एभ्रिवान यसरी चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अब नमस्ते शुभ प्रभात भन्नको लागि हेलो गुड मर्निङ भनेर भन्नुपर्छ है, हेलो गुड मर्निङ। अङ्ग्रेजीमा नमस्ते कसरी भन्ने तल कमेन्टमा लेख्नुहोस् त फटाफट। अहिले हामीले सिकेका छौँ, फटाफट तल कमेन्टमा लेख्नुहोस् कतिजनाले चाहिँ जान्नुभयो यो बारेमा। अब अघि बढौँ। नजानेको भए पनि तपाईँले जे जान्नु भएको छ राम्रो नराम्रो आफ्नो यो नमस्ते कसरी भन्ने त्यो विषयमा तपाईँ फटाफट कमेन्ट राख्नुहोस्। अब अघि बढौँ। भोलि बिहान आउनु होला, जस्तै कुनै केही काम पर्यो अहिले त्यो काम भएन भनेदेखि भोलि बिहान आउनु होला भन्नको लागि कम टुमारो मर्निङ, कम टुमारो मर्निङ यसरी चाहिँ भन्नुपर्छ। अब आज बिहान म धेरै व्यस्त थिएँ, त्यसको लागि आई ह्याड अ बिजी मर्निङ, आई ह्याड अ बिजी मर्निङ। त्यसै प्रकारले हामी बिहान कुरा गरौँला, हामी बिहान कुरा गरौँला भन्नको लागि वी विल टक इन द मर्निङ, वी विल टक इन द मर्निङ। म प्रत्येक बिहान घुम्न जान्छु। अब जस्तै मेरो बानी छ मर्निङ वाकमा म प्रत्येक बिहान घुम्न जान्छु, टहल्छु आफ्नो बगैँचामा अथवा कहीँ बाटोमा, त्यसको लागि भन्नु पर्यो आई गो फर अ वाक एभ्री मर्निङ। मेरो साथ भन्नुहोस् त आई गो फर अ वाक एभ्री मर्निङ। मलाई बिहान उठ्न मन पर्दैन। जस्तै अब हामी मध्ये धेरैजसो साथीहरू बिहान उठ्न चाहिँ हामीले मन पराउँदैनौँ, त्यसको लागि चाहिँ हामीले बिहान उठ्न मन पर्दैन भन्नको लागि आई एम नोट अ मर्निङ पर्सन, आई एम नोट अ मर्निङ पर्सन। त्यसै प्रकार तपाईँको दिन शुभ होस्, कसैलाई चाहिँ शुभकामना दिनु पर्यो भनेदेखि तपाईँको दिन शुभ होस्, छुट्टिँदाखेरि बिदा हुँदाखेरि त्यसको लागि ह्याभ अ गुड डे, ह्याभ अ गुड डे अथवा ह्याभ अ नाइस डे भनेर पनि भन्न सक्नुहुन्छ, अथवा ह्याभ अ ग्रेट डे भनेर पनि भन्न सक्नुहुन्छ। तिनटै वाक्यमध्ये तपाईँले जुन चाहिँ प्रयोग गर्न चाहनुभयो त्यही चाहिँ प्रयोग गर्नु होला। तर प्रायः जसो ह्याभ अ गुड डे र ह्याभ अ नाइस डे नै धेरै जसो युज हुन्छ। आज म पुरै दिन बाहिर थिएँ, आई वाज आउट अल डे। आजको दिन धेरै व्यस्त थियो, इट्स बिन अ बिजी डे। हामीलाई प्रत्येक दिन व्यायाम गर्नु चाहियो। यो अभियसली हामी सबैलाई व्यायाम गर्नुपर्छ, प्रत्येक दिन आवश्यक नै हो। त्यसको लागि हामीले भन्नु पर्यो वी सुड एक्सर्साइज एभ्री डे, वी सुड एक्सर्साइज एभ्री डे। तपाईँको दिन कस्तो बित्यो, कसैलाई सोध्नु पर्यो भनेदेखि आज तपाईँको दिन कस्तो बित्यो, हाउ वाज योर डे, हाउ वाज योर डे। अलविदा, ख्याल राख्नु होला। कसैलाई बाई बाई भनेर निस्किन चाहनुभयो भने तपाईँले
त्यसको लागि तपाईले भन्नु पर्यो गुड बाई एन्ड टेक केयर। गुड बाई टेक केयर भन्नु पर्यो। अलविदा र ख्याल राख्नु होला भन्नको लागि गुड बाई एन्ड टेक केयर भनेर भन्नु पर्यो। त्यस्तै अलविदा भोलि भेटौँला भन्नको लागि गुड बाई सी यु टुमरो। मसँग भन्नुहोस् त गुड बाई सी यु टुमरो। त्यसै प्रकार अलविदा चाँडै भेटौँला भन्नको लागि गुड बाई सी यु सुन। गुड बाई सी यु सुन। जस्तै मैले अलविदा भन्न चाहन्छु भन्नको लागि आई वान्ट टु से गुड बाई। आई वान्ट टु से गुड बाई यसरी चाहिँ भन्नु पर्यो है। मसँगै भन्नुहोस्। तपाईँ अङ्ग्रेजीमा 1 नम्बर पर्फेक्ट भइजानुहुन्छ। त्योभन्दा पहिला तपाईँले अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नु होला। रातो छ त्यहाँनिर सब्सक्राइब लेखेको तल छेउमा, त्यहाँनिर गएर क्लिक गरेर अनि नोटिफिकेसनलाई अल अन गरिदिनु होला अङ्ग्रेजीका नयाँ नयाँ भिडियो पाउनको लागि। उनी अलविदा नभनेरै गइसके भन्नको लागि जस्तै केटीले अब मेरो गर्लफ्रेन्ड हुनसक्छ अथवा जोसुकै हुनसक्छ, उनले चाहिँ अलविदा नभनेर नै गइसके भनेर चाहिँ मैले पिर लिनु पर्यो भनेदेखि सी वाक्ड अवे विदाउट सेइङ गुड बाई। मसँग भन्नुहोस् त सी वाक्ड अवे विदाउट सेइङ गुड बाई। यसरी स्याबास यसरी भन्नुपर्छ। अब अलविदा भन्नु सधैँ मुस्किल हुन्छ, एकदम सही कुरा हो। त्यसको लागि अङ्ग्रेजीमा भन्नुपर्छ इट्स अलवेज हार्ड टु से गुड बाई। इट्स अलवेज हार्ड टु से गुड बाई। तपाईको नाम के हो कसैलाई सोध्नु पर्यो भनेदेखि तपाईको नाम के हो, यो त कमन वर्ड हो, आजभोलि सबैलाई आउँछ, तपाईहरुमध्ये धेरैलाई आउँछ, तर धेरैलाई नआउन पनि सक्छ। नआउनको लागि नआउने मानिसहरुको हाम्रो साथीहरुको लागि हो व्हाट इज योर नेम, व्हाट इज योर नेम भनेर सोध्नु पर्छ। त्यसपछि जस्तै मेरो नाम सागर हो, माई नेम इज सागर। तपाईको नाम विनोद हो, जस्तै तपाईले भन्नु पर्यो माई नेम इज विनोद। ठीक छ। अब तपाईलाई एउटा काम दिए मैले, तपाईको नाम के हो अंग्रेजीमा तल लेख्नुहोस् फटाफट, म पढ्छु हजुरको कमेन्टलाई। ल कति जनाले जान्नुहुन्छ तपाईको नाम के हो है, यसको चाहिँ तल अंग्रेजी बनाउनुहोस्। माई नेम इज रिमा, माई नेम इज सलान, माई नेम इज सरिता। अब तपाईको जे पनि नाम हो फटाफट लेख्नुहोस् माई नेम इज लगाएर, अनि त्यसपछि हेरौँ कतिले जान्नुहुन्छ। तपाईको पाल्तुको के नाम हो, जस्तै तपाईको पाल्तुको के नाम हो, जनावरहरुको नाम सोध्न चाहनुभयो भने चाहिँ तपाईले कसैको हातमा कुकुर देख्नुभयो, बिरालो देख्नुभयो, अनि उसलाई चाहिँ डाइरेक्टै तेरो कुकुरको नाम के हो भनेर सोध्न मिल्दैन नि त, दुःख मान्छन्। त्यो ठाउँमा चाहिँ तपाईको पाल्तुको के नाम हो भनेर युज गर्नुपर्छ। त्यहाँनिर व्हाट इज योर पेट्स नेम भनेर सोध्नु पर्यो, व्हाट इज योर पेट्स नेम। अब तपाईको आमाको के नाम हो, व्हाट इज योर मदर नेम, व्हाट इज योर मदर नेम। त्यो केटीको के नाम हो, व्हाट इज दैट गर्ल्स नेम, व्हाट इज दैट गर्ल्स नेम। भोलि भेटौँला, लेट्स मीट टुमोरो, लेट्स मीट टुमोरो। भोलि हाम्रो मिटिङ छ, वी हैव अ मिटिङ टुमोरो, वी हैव अ मिटिङ टुमोरो। मैले आज उनीसँग भेटे, आई मेट हर टुडे, आई मेट हर टुडे। तपाईलाई कस्तो छ, हाउ आर यू। कसैलाई सोध्नु पर्यो भने तपाईलाई कस्तो छ भनेर चाहिँ हाउ आर यू भनेर चाहिँ सोध्नु होला। जस्तै म ठीक छु भन्नको लागि आई एम फाइन, आई एम फाइन है। अब तपाईलाई कस्तो छ यसको अंग्रेजीमा तल उत्तर दिनु होला है। अब तपाई फाइन हुनुहुन्छ कि अथवा हुनु हुँदैन कि त्यसको बारेमा तल जवाब दिनुहोस् फटाफट है। हेरौँ कति जनाले जान्नुहुन्छ, जान्ने भरिले लाइक पनि गर्नु होला है। अहिलेसम्म तपाईले लाइक गर्नु हुँदैन, प्राय जसो लाइक गर्नु होला। यसले गर्दाखेरि मलाई मोटिभेसन मिल्छ र अझै पनि भिडियोहरु बनाएर तपाईको माझमा आफूले जाने जति कुराहरु चाहिँ शेयर गर्न मन लाग्छ। एकदम यस भिडियोले चाहिँ कसैको भलो हुनेछ भन्ने आशाका साथमा आजको यस भिडियोबाट म सागर बुढा बिदा हुन चाहन्छु। तबसम्म सिक्दै रहनुहोस्, सिकाउँदै रहनुहोस् र अहिलेसम्म सब्स्क्राइब नगरेको भएदेखि यो च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नु होला नयाँ नयाँ अंग्रेजी भिडियो सिक्नको लागि। हस् त, टेक केयर एन्ड सी यु अगेन, बाई।